कुराहरूलाई चाहिँ सरसर्ती यो ठिक छ, स्लाइड्सहरूमा चाहिँ म अगाडि राख्छु। बढ्नु, अगाडि बढ्नु। स्लाइड्सहरूमा राख्छु र म अब धेरै समय नलिकन मैले 10 मिनटमा चाहिँ मेरो यो 10-15वटा स्लाइडलाई चाहिँ म सरसर्ती पढ्छु र त्यसपछि त्यसमा चाहिँ बहस गरौँ। सर्वप्रथम त नेपाली काङ्ग्रेसको महाधिवेशनमा मूल रूपमा चाहिँ हामीले 3वटा मुद्दालाई हेर्ने चाहिँ गर्छौँ। यसको नीति, सङ्गठन र नेतृत्व। र आज हामी चाहिँ 2वटा पक्षलाई विशेष फोकस गर्छौँ। विशेष गरेर चाहिँ यो नीति र त्यसपछि चाहिँ सङ्गठनको पक्षहरूमा, र त्यो सङ्गठनको पक्षमा चाहिँ हामी संरचनाको मात्रै कुरा गर्छौँ र नीतिमा चाहिँ हामी आन्तरिक लोकतन्त्रको कुराहरू गर्छौँ। र यसमा सरसर्ती हेर्दाखेरि हामी के पाउँछौँ भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन मूल रूपमा चाहिँ 2वटा विषयले गर्दाखेरि निकै नै महत्त्वपूर्ण रूपमा चाहिँ हामीले हेरिरहेका छौँ। एउटा, यो देशको लोकतन्त्रलाई चाहिँ संस्थागत विकासको लागि यो महाधिवेशन चाहिँ एउटा कडीको रूपमा हुन सक्छ भने अर्को आफ्नो आन्तरिक लोकतन्त्रलाई मजबुत बनाएर जति पनि चाहिँ छरिएर रहेको जति पनि डाइभर्सिटी छ नेपालको, त्यो डाइभर्सिटीलाई चाहिँ एकोमोडेसन गर्न, त्यो पनि मिनिङफुल एकोमोडेसनको लागि चाहिँ नेपाली काङ्ग्रेसको यो महाधिवेशन चाहिँ कारगर होस् भन्ने चाहिँ सन्दर्भमा चाहिँ आज यो कुराहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्न खोजिएको छ। आज विश्वव्यापी रूपमा उदार लोकतन्त्रको जुन खालको आज समस्या र चुनौतीहरू भोग्न परिरहेको छ, नेपालमा पनि चाहिँ त्यो उदारवादी लोकतन्त्रको चाहिँ समस्या र चुनौतीहरू हामीले प्रत्यक्ष रूपमा अनुभव गरिरहेका छौँ। यसका चुनौतीहरूमाथि चुनौती थपिँदै गइरहेका छन्, जसको कारणले गर्दाखेरि काङ्ग्रेस नै त्यो एकमात्र पार्टी हो जसले यी चुनौतीहरूलाई चाहिँ उसले सामना गर्न सक्छ, यी चुनौतीहरूलाई चिरेर भोलि यो देशको लोकतन्त्रलाई संस्थागत गर्न सक्छ। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण रूपमा रहेको बाह्य लोकतन्त्रमा नेपाली काङ्ग्रेसलाई कहिल्यै पनि प्रश्न गरिएको छैन। बाह्य लोकतन्त्रमा नेपाली काङ्ग्रेसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँबाट पनि प्रश्न आएको छैन। तर आन्तरिक लोकतन्त्रको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसमा चाहिँ यी विविध खालका चाहिँ समस्याहरू चाहिँ सृजित हुँदै आइरहेका छन्। त्यो समस्याहरूलाई यो महाधिवेशनले चाहिँ सम्बोधन गरोस् भन्ने चाहिँ यसको चाहिँ मूल ध्येय नै हो। अब यसपछि म आन्तरिक लोकतन्त्र र नेपाली काङ्ग्रेस चाहिँ किन जोडिन्छ, यो किन महत्त्वपूर्ण छ भन्ने कुराहरूमा चाहिँ लोकतान्त्रिक शासन प्रक्रिया र निर्वाचनका कार्यविधिहरू त्यतिखेर मात्र लोकतान्त्रिक सम्भव हुन सक्छ जब राजनीतिक दलहरूले आन्तरिक रूपले लोकतान्त्रिक अभ्यासमा निष्ठाका साथ क्रियाशील रहन्छन्, एउटा कुरा। दोस्रो, आन्तरिक लोकतन्त्रमा अभ्यस्त दल र दलका नेताहरूको मात्र राज्य शासन संयन्त्र र समाजलाई रूपान्तरण गर्न अथवा समाजलाई लोकतान्त्रिक दिशामा दिन अभिप्रेरित गर्न सक्छन् भन्ने अर्को मान्यता छ। लोकतन्त्रका आधारभूत विधि, सिद्धान्त, आदर्शलाई उपेक्षा गर्ने प्रवृत्ति नेपाली काङ्ग्रेसमा पछिल्लो समयमा देखिएको छ। यो एउटा चाहिँ आरोप मात्रै होइन, यथार्थता पनि हामीले चाहिँ अनुभूत गरेका छौँ। यो विभिन्न चाहिँ अब्जर्भेसनले चाहिँ आएका कुराहरू हुन् र लोकतन्त्रको पर्याप्त अभ्यास भइसकेको दलभित्र यो प्रवृत्ति न्यून हुँदै जानुपर्ने हो, तर न्यून हुन सकिरहेको छैन र यो महाधिवेशन त्यसको लागि चाहिँ कारगर होस् भन्ने चाहिँ यसको चाहिँ एउटा ध्येय पनि हो। र पार्टीको नेतृत्वमा पुग्न र पार्टी संरचनालाई नियन्त्रणमा राख्न सबै सीमा पार गरेका उदाहरण पनि प्रशस्तै छन्, जसले पार्टीको आन्तरिक लोकतान्त्रिकरणका लागि गम्भीर चुनौती थपिएको एउटा अनुभव गरिएको छ। एउटा महत्त्वपूर्ण कुरा, नेपालको कम्युनिस्ट आन्दोलनले नेपालको आर्थिक सामाजिक रूपान्तरणलाई सहयोग पुर्याउँछ कि भन्ने अपेक्षा त आम नेपाली जनताले पनि गरे हो र कतिपय चाहिँ बुद्धिजीवी विश्लेषकले त्यो कुरालाई पनि गरेको थियो। तर 3 वर्षको कम्युनिस्टको चाहिँ जुन कुरूप शासन चाहिँ देखियो, त्यसले चाहिँ नेपालको आर्थिक सामाजिक रूपान्तरणको कुरालाई त नगर्ने नै भयो, जुन कुरा अपेक्षा गरिएको थियो। अब बाँकी रह्यो लोकतान्त्रिक विधि र प्रक्रियाको जुन अवरुद्धता कम्युनिस्टबाट चाहिँ भइरहेको छ र यसबाट चाहिँ कम्युनिस्ट आन्दोलनले समेटेको जति पनि चाहिँ वर्ग, समुदाय, जाति, क्षेत्र, यो जति पनि चाहिँ बहिष्कृत समुदाय भनेर भनियो अथवा चाहिँ शासनमा चाहिँ प्रभुत्व जमाउन नसकेको समुदायहरू, त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले अबका दिनमा चाहिँ थप कसरी चाहिँ आफूमा एकाकार गर्न सक्छ, यो बडो महत्त्वपूर्ण रूपमा आएको छ।
र कम्युनिस्ट आन्दोलनमा जोडिएका जति पनि चाहिँ वर्ग समुदायहरू हुन् त्यो वर्ग समुदायको एउटा अपेक्षा नेपाली कांग्रेससँग पनि छ। नेपाली कांग्रेसले तिनका चाहिँ भावनाहरूलाई समेटेर र उनीहरूलाई चाहिँ निर्णय प्रक्रियामा चाहिँ कसरी पुर्याउन सक्छ त्यो एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नको रूपमा चाहिँ देखिएको छ। नेपाली कांग्रेसको 6औं महाधिवेशन 2012 साल वीरगन्जमा भएको महाधिवेशनको एउटा मेजर थिम भनेको के हो त भन्दाखेरि प्रजातान्त्रिक समाजवाद र सामाजिक रूपान्तरणका लागि विकेन्द्रीकरण भन्ने जुन नीति पास गरिएको थियो, वास्तवमा आज 14औं महाधिवेशनमा त्यो नीतिलाई व्यवहारतः कार्यान्वयन गर्ने चाहिँ एउटा अवसर पनि छ र यदि त्यसलाई व्यवहारतः भोलि कार्यान्वयन गर्न नसकेको अवस्थामा चाहिँ त्यसले भोलि यो देशको लोकतन्त्र सामाजिक रूपान्तरणको प्रक्रियामा चाहिँ थप ठुलो चुनौती लिएर आउन सक्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो, हाम्रो ठम्याइ हो। र नेपाली कांग्रेसको चाहिँ दृष्टिकोणबाट आन्तरिक लोकतान्त्रिक अभ्यासका आधारहरू के हुन सक्छन् त्यो बारेमा चाहिँ हामीले अहिले चाहिँ बहस र छलफल गर्नुपर्ने चाहिँ जरुरी देखिएको छ। यसका आधारहरू धेरै हुन सक्छन्, तर सामान्य रूपमा चाहिँ यहाँनिर चाहिँ उल्लेख गर्न खोजिएको चाहिँ केही 5-6 वटा आधारलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा चाहिँ यहाँनिर उल्लेख गर्न खोजेका छौँ। एउटा नेपाली कांग्रेसको चाहिँ जुन सदस्यता छ त्यसलाई पनि हामी क्रियाशील सदस्यता भनौँ। त्यो क्रियाशील सदस्यताको मापदण्ड विधानमा व्यवस्था गरिएको छ, तर त्यो क्रियाशील सदस्यमा यति धेरै व्यतिथिहरू आइसक्यो कि जसको कारणले गर्दाखेरि नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्रमा चाहिँ यसले धेरै ठुलो चाहिँ चुनौती दिएको छ र यसले सबैभन्दा चाहिँ समस्या भनेको त जसरी पनि नेतृत्वमा पुग्नु पर्छ भन्ने चाहिँ जुन चाहिँ ध्येय हो त्यो ध्येयले गर्दाखेरि चाहिँ यसमा धेरै विचलन आएका छन्। जुन कुरा चाहिँ आदरणीय नेताहरू र हामी वास्तवमा चाहिँ सबै जानकार नै छौँ। क्रियाशील सदस्यताको यसको विवादको बारेमा त अहिले नेपाली कांग्रेसको बैठकहरू बसिरहेको छ। क्रियाशील सदस्यतालाई चाहिँ कसरी चाहिँ त्यो विवादलाई चाहिँ साम्य पार्ने भन्ने कुरामा र करिब 77 जिल्लामा डेटा बेच्ने 62वटा जिल्लामा चाहिँ विवाद छ। त्यो विवाद किन आयो भन्दाखेरि चाहिँ त्यहाँभित्रको चाहिँ विकृति हो। त्यसकारण यो विकृतिलाई चाहिँ नेपाली कांग्रेसले कसरी चाहिँ सम्बोधन गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हामीले चाहिँ एउटा यहाँ मात्र भन्न खोजेको कुरा गर्ने, यदि यो विकृतिलाई सम्बोधन गर्ने, यो विकृतिलाई सम्बोधन गर्नको लागि चाहिँ वास्तवमा एउटा चाहिँ स्वतन्त्र निष्पक्ष चाहिँ एउटा स्थायी खालको चाहिँ क्रियाशील सदस्यलाई चाहिँ छानबिन गर्ने एउटा चाहिँ समिति बनाइयो भने त्यो समितिलाई चाहिँ कसैले पनि केन्द्रले, जिल्ला तहले, प्रदेश तहले, स्थानीय तहले कसैले पनि चाहिँ त्यसलाई चाहिँ विघटन गर्न नसक्ने खालको चाहिँ एउटा चाहिँ त्यस्तो खालको संरचना बनाएर चाहिँ यो सम्पूर्ण क्रियाशील सदस्यताहरूलाई चाहिँ छानबिन गरियो भने चाहिँ वास्तवमा यसले चाहिँ आन्तरिक लोकतन्त्रलाई मजबुत गराउनको लागि चाहिँ एउटा सहयोग पुर्याउने नै छ। र अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर क्रियाशील सदस्यमा के देखियो भन्दाखेरि चाहिँ क्रियाशील सदस्यता चाहिँ दिने चाहिँ जुन मापदण्ड हो त्यो मापदण्डलाई चाहिँ पालना गरिएन। सबैभन्दा ठुलो चाहिँ समस्या चाहिँ त्यहाँनिर देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ साधारण सदस्यतालाई चाहिँ हामीले अभ्यास त छोडिदिइसक्यौँ। हामीले अभ्यासमा साधारण सदस्यता लिएर आएका छैनौँ। हामीले क्रियाशील सदस्यतालाई मात्रै लिएर जाँदाखेरि पनि त्यो क्रियाशील सदस्यतामा चाहिँ आएको विकृतिको कारण चाहिँ निकै ठुलो समस्याहरू सृजित भइरहेको छ र यसलाई सल्युसन गर्नको लागि चाहिँ स्थायी खालको संयन्त्र नै चाहिन्छ जुन एउटा चाहिँ निष्पक्ष हुनुपर्छ भन्ने खालको चाहिँ यसमा चाहिँ हाम्रो बुझाइरहेको छ। र दोस्रो महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ यो आन्तरिक लोकतन्त्रको अभ्यासका आधारमा चाहिँ वास्तवमा चाहिँ स्वच्छ प्रतिस्पर्धा नै हो। र अहिले हामीले विगत चाहिँ 5वटा 6वटा चाहिँ हामीले महाधिवेशन चाहिँ अब्जर्भ पनि गरिसक्यौँ। 2048 सालको कलबलगुडी महाधिवेशनदेखि लिएर चाहिँ अहिलेसम्म अब्जर्भ गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ स्वतन्त्र र निष्पक्ष प्रतिस्पर्धा यो र सहभागितामूलक यो बहुत महत्त्वपूर्ण कुरा हो। जुन कुरा चाहिँ अझै पनि नेपाली कांग्रेसको तलदेखि माथिसम्म निर्वाचित भएर आउने कुराहरूमा चाहिँ यसको चाहिँ स्वच्छतामा चाहिँ प्रश्न चिन्ह खडा नै भएको छ। यो एउटा अर्को चाहिँ आन्तरिक लोकतन्त्रको लागि चाहिँ चुनौतीपूर्ण नै हो भनेर चाहिँ हामी मान्न सक्छौँ। र अनि तेस्रो चाहिँ आर्थिक पारदर्शिता पनि चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र आर्थिक पारदर्शितालाई चाहिँ नेपाली कांग्रेसले आजको दिनमा
कसैले पनि हेर्छ भने पनि त्यो पारदर्शितालाई चाहिँ खुला रूपमा चाहिँ देखाइदिने र सकिन्छ भने त्यसलाई अझ वेबसाइटमै राखेर नै चाहिँ हाम्रो चाहिँ आर्थिक पारदर्शिता यस्तो छ भनेर चाहिँ भन्न सक्यो भने चाहिँ मलाई लाग्छ यो सम्पूर्ण पार्टीहरूको लागि चाहिँ एउटा ठुलो चाहिँ लेसन लर्न हुन्थ्यो र चाहिँ यसले पनि चाहिँ आन्तरिक लोकतन्त्रलाई चाहिँ मजबुत बनाउनलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने खालको चाहिँ यसको चाहिँ अर्को बुझाइ हो। र त्यसपछि गएर अर्को चाहिँ यो वैचारिक संरचनाहरूमा समावेशी बनाउनु पर्छ भन्ने खालको चाहिँ जुन मुद्दा छ, यो मुद्दा चाहिँ बडो चुनौतीको रूपमा आइरहेको छ। आज वास्तवमा चाहिँ हामीले पार्टीको प्रशिक्षणमा होस् अथवा चाहिँ पार्टीले चाहिँ दिने चाहिँ जति पनि डेलिभरेसन हो त्यो डेलिभरेसनमा हामीले के कन्टेन्टहरू राख्छौँ, त्यो कन्टेन्टहरू पनि महत्त्वपूर्ण रूपमा चाहिँ आए। जस्तो भनौँ न, दलितको इस्युजहरू चाहिँ केही दिनदेखि चाहिँ अहिले सोसियल मिडियादेखि लिएर चाहिँ मेन स्ट्रिम मिडियाहरूमा आइरहेको छ। त्यो इस्युजहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले कुन रूपमा चाहिँ अन्डरस्ट्यान्ड गरिरहेको छ, ती कन्टेन्टहरूलाई नेपाली काङ्ग्रेसले आफ्नो डकुमेन्टहरूमा कसरी त्यहाँ चाहिँ लिपिबद्ध गरेको छ र त्यसलाई कसरी डेलिभरेसन गरेको छ। त्यसरी चाहिँ चौथो भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ समावेशीकरणको चाहिँ हुनुपर्छ। समावेशीकरण भनेको जस्ट फर कस्टमरी मात्रै होइन, त्यो श्रृङ्गारिक मात्रै होइन। समावेशीकरण भनेको चाहिँ त्यो चाहिँ डाइभर्स ग्रुप अफ पिपुल चाहिँ पार्टीमा आएर त्यसले नीति निर्माणको तहमा चाहिँ कति प्रभाव पार्न सक्यो र सकेन भन्ने कुरा चाहिँ समावेशीकरणको चाहिँ मापन गर्ने र निर्धारण गर्ने कुरा भनेको त्यो हो। अहिले पार्टीमा त्यो खालको चाहिँ स्थिति देखिएको छैन। त्यसको बारेमा मैले थप चाहिँ संरचनाको बारेमा चाहिँ अलिकति प्रश्न पार्ने चाहिँ प्रयत्न गर्नेछु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ मूल्याङ्कनको पद्धति भएन। पार्टीमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मूल्याङ्कनको पद्धति भएन। गाउँमा बसेर चाहिँ निरन्तर रूपमा क्रियाशील रहिरहेका चाहिँ ती राजनीतिक कार्यकर्ताहरू आज वास्तवमा चाहिँ पार्टीको सिनबाट नै चाहिँ हराउँदै जान लागेका छन्। त्यसैले मूल्याङ्कनको चाहिँ जुन पद्धति हो, मूल्याङ्कनको पद्धति नहुँदै गर्दाखेरिमा चाहिँ अर्कोको चाहिँ यसले समस्या चाहिँ ल्याएको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र अर्को एउटा पाँचौँ महत्त्वपूर्ण चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यासको कारणमा चाहिँ हिजोका चाहिँ हरेक लोकतान्त्रिक आन्दोलनमा, हरेक आन्दोलनमा चाहिँ युवाहरूको चाहिँ जुन भूमिका हो, लोकतन्त्र पश्चात युवाहरूले चाहिँ नेतृत्वलाई चाहिँ सत्तामा पठाउँछ र त्यसपछि गएर चाहिँ आफू त्यो नेतृत्वको चाहिँ पछि लाएर हिँड्छ। अनि त्यसपछि गएर चाहिँ केही पनि प्राप्त नभएको अवस्थामा चाहिँ ऊ विदेशी नै पुग्छ। त्यसले गर्दाखेरि युवाहरूलाई यो जुन लोकतान्त्रिक प्रक्रियामा अथवा पार्टीको चाहिँ नेतृत्वमा लिएर आउने चाहिँ जुन चाहिँ प्रश्न हो, यो अत्यन्त चुनौतीपूर्ण रूप आएको छ। र यो प्रश्नलाई चाहिँ 12औं महाधिवेशनले चाहिँ कसरी सम्बोधन गर्छ, यो पनि चाहिँ निकै नै महत्त्वपूर्ण कुरा हो। र अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पुस्तान्तरणकै कुरा हो। हामीले पुस्तान्तरण चाहिँ नेपाली काङ्ग्रेसमा समस्या देखेकै छौँ र बडो दुःखका साथ भन्नुपर्छ, पद सहित नै आफ्नो अन्तिम यात्रा गर्नेसम्मको चाहिँ स्थिति आउनु भनेको चाहिँ यो वास्तवमा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको लागि, आन्तरिक लोकतन्त्रको लागि चाहिँ यो बहुत महत्त्वपूर्ण र चाहिँ चुनौतीपूर्ण कुरा छ। त्यसमा पुस्तान्तरण नेपाली काङ्ग्रेसमा कहिले, यो एउटा चाहिँ 12औं महाधिवेशनले तय गर्नुपर्ने कुरा हो। त्यसकारण चाहिँ अन्तिममा 7औंमा मैले भन्न यहाँनिर के छ, यो एक्लो प्रयासले हुँदैन। यसमा चाहिँ आन्तरिक लोकतन्त्रको लागि चाहिँ सबैको चाहिँ प्रयास चाहिन्छ। र यो सबैको प्रयास भनेको के हो त भन्दाखेरि चाहिँ जुन लिडरसिप हो, भोलि आउने जुन लिडरसिप हो, त्यो लिडरसिपले यी यावत चाहिँ समस्याहरूलाई चाहिँ कसरी डोर्याएर लिएर जान सक्छ, कसरी संस्थागत विकास गर्दै लिएर जान सक्छ, कसरी चाहिँ विधानसम्मत ढङ्गबाट मात्रै अगाडि लिएर जान सक्छ, यो अर्को चाहिँ आन्तरिक लोकतन्त्रको महत्त्वपूर्ण चाहिँ कुरा हुन्। यी चाहिँ हामीले सामान्य चाहिँ नेपाली काङ्ग्रेसलाई 3 दशकदेखि अब्जर्भेसन गर्दै गर्दाखेरिमा चाहिँ हामीले प्राप्त गरेका चाहिँ अनुभवका आधारमा चाहिँ यी कुराहरू हामीले देख्यौँ। र अब म दोस्रो पाटोमा आउँछु, विकेन्द्रित संरचना। म धेरै अब 5 देखि 7 मिनटमा मैले यसलाई टुङ्ग्याउँछु। विकेन्द्रित संरचना पार्टीको बडो स्ट्रक्चर संरचना छ, माथिदेखि तलसम्म चाहिँ स्ट्रक्चर संरचना छ। त्यो स्ट्रक्चर संरचनाको व्यवहारिक रूपमा चाहिँ फङ्सनिङ भएको छ कि छैन त? त्यो फङ्सनिङ चाहिँ हेर्दाखेरि चाहिँ त पार्टी स्ट्रक्चर छ, विकेन्द्रित पनि छ, अहिलेको नयाँ विधानको व्यवस्थाले त्यो पनि देखिन्छ। तर अझै पनि निर्णय प्रक्रियामा चाहिँ
केन्द्रमुखी नै मानसिकता त्यसमा पनि देखिएको छ। यो एउटा चाहिँ नेपाली कांग्रेसलाई चाहिँ निकै नै चुनौतीपूर्ण छ, किनभने तल्लो तहदेखि नै चाहिँ निर्णय प्रक्रियामा चाहिँ सहभागिता गराउँदै आउने र चाहिँ त्यसलाई चाहिँ केन्द्रले फ्यासिलिटेसन गर्ने जुन कुराहरू छ त्यो कुराहरू चाहिँ यसमा चाहिँ देखिएको चाहिँ देखिँदैन। तर एउटा महत्त्वपूर्ण कुरा यहाँनिर के छ भन्दाखेरि सङ्घर्ष र आन्दोलनका दिनहरूमा केन्द्रीय नेतृत्वको अहम भूमिका हुन्छ, त्यसलाई नकार्न सकिँदैन। तर सबै अवस्थामा केन्द्रले आफैले मुद्दाहरूको निर्धारण गर्ने, निर्णय गर्ने र त्यसलाई लागू गर्न निर्देशिका जारी गर्ने दलको कार्यशैली यो चाहिँ अन्त हुनु जरुरी छ। किन भन्दाखेरि हामी डिसेन्ट्रलाइजेसन भन्छौँ भने त्यो डिसेन्ट्रलाइजेसनको जुन नर्म्स हो, भ्यालुज हो, त्यसको चाहिँ जुन इथिक्स हो त्यो इथिक्सलाई फलो गर्नुपर्ने जरुरी छ। स्ट्रक्चर मराएर अथवा हामीले चाहिँ एउटा स्केलेटल मात्रै दिएर पुग्दैन। उद्धव सर अलि आवाज अलि ठुलो बनाइदिनु न भोलम। स्केलेटन मात्रै दिएर पुग्दैन, यसर्थ यसलाई व्यावहारिक रूपमा नै कार्यान्वयन गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण चाहिँ देखिएको चाहिँ हामी पाउन सक्छौँ। र अब धेरै कुराहरू क्रिटिसिजम गर्न सकिन्छ, यहाँ हामीले त्यति धेरै क्रिटिसिजम गर्न खोजेको पनि होइन। तर एउटा कुरा चाहिँ के हो महत्त्वपूर्ण कुरा भन्दाखेरि चाहिँ हामीले निर्णय प्रक्रिया र चाहिँ शक्तिको डिसेन्ट्रलाइजेसन नै हो। अब एउटा चाहिँ तितो सत्य के हो त भन्दाखेरि चाहिँ हामीले टिकट वितरण गर्दाखेरिमा चाहिँ प्रदेश सभादेखि लिएर चाहिँ तपाईको चाहिँ संसदको र सम्पूर्ण चाहिँ ती टिकटहरू चाहिँ केन्द्रीय कार्य सम्पादन समितिले चाहिँ वितरण गर्छ भनेपछि चाहिँ पावर जति चाहिँ सेन्ट्रलाइज भएको त त्यहीबाट पनि देखिन्छ। एउटा मैले त्यो मात्रै उदाहरण दिएँ, त्यसलाई कसरी डिसेन्ट्रलाइज गर्ने, पावरलाई कसरी डिभोल्युसन गर्ने, त्यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो यहाँनिर पनि चाहिँ देखिएको छ। र अनि अर्को महत्त्वपूर्ण पाटो भनेको के हो भन्दाखेरि चाहिँ पार्टीभित्रको चाहिँ विकेन्द्रीकरण भन्ने बित्तिकै चाहिँ निर्वाचनको चाहिँ जुन प्रणाली छ त्यो निर्वाचनको प्रणालीमा चाहिँ हामीले पार्टीले अंगीकार गरेको, राष्ट्रले अंगीकार गरेको समावेशी लोकतन्त्रको सिद्धान्त बमोजिम अझै पनि छैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ थप बहस र छलफल गरेर चाहिँ त्यसलाई कसरी चाहिँ बढी समावेशी बनाउन सकिन्छ त्यो बारेमा पनि छलफल गर्नुपर्ने चाहिँ देखिन्छ। र अब एउटा म थोरै चाहिँ स्ट्रक्चर र चाहिँ यसलाई थोरै चाहिँ म क्रिटिकल्ली मात्र इभ्यालुएट गर्छु। मैले यो स्ट्रक्चरको चाहिँ पुरै अपोजमा चाहिँ कुरा गर्न खोजेको होइन, मैले मात्रै चाहिँ प्रवृत्तिलाई चाहिँ यहाँनिर चाहिँ देखाउनु मात्रै खोजेको हो। जस्तो हामीसँग चाहिँ स्ट्रक्चर हेर्दाखेरि गाउँ कार्य समिति, गापा नपाको वडा कार्य समिति, त्यसपछि गएर गाउँपालिका नगरपालिकाको चाहिँ कार्य समिति, त्यसपछि प्रदेश सभा क्षेत्रीय कार्य समिति, प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समिति, अनि प्रदेश कार्य समिति, केन्द्रीय कार्य समिति, यो स्ट्रक्चर हाम्रो भर्टिकल स्ट्रक्चर जस्तो चाहिँ देखिन्छ। यो स्ट्रक्चर हामीसँग छ, यो विधानले व्यवस्था गरेको स्ट्रक्चर। देन आफ्टर त्यहाँबाट यो कहाँ जान्छ भन्दाखेरि चाहिँ हरेकको कार्य सम्पादनमा जान्छ। छनलाई चाहिँ समावेशी छ, तर त्यो समावेशी हुँदै गर्दाखेरिमा पनि निर्णय प्रक्रियामा आदिवासी जनजाति, दलित, मधेसी, महिला लगायत उनीहरू कति इन्फ्लुएन्स गरे भनेर चाहिँ हामीले वन बाई वन इन्डिकेसन गर्दै गयौँ भने चाहिँ साँच्चै त्यहाँनिर चाहिँ इन्फ्लुएन्स गरेको चाहिँ देखिँदैन। र अनि अर्को चाहिँ स्थायी समिति हाम्रो महासमिति छ। महासमितिको आफ्नै किसिमको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू छन्, तर कतिपय अवस्थामा महासमितिले चाहिँ गरेका निर्णयहरूलाई पनि केन्द्रीय कार्य समितिले उल्ट्याएको र केन्द्रीय कार्य समितिले गरिसकेको निर्णयलाई यो बडो मैले यो हिडन छ, विधानमा व्यवस्था छैन, तर सबैभन्दा चाहिँ पावरफुल र चाहिँ सुप्रिमेसी भनेको चाहिँ यो शीर्ष नेतृत्व सहमति समिति एउटा चाहिँ बडो अनौठो रहेछ। पार्टीभित्र अभ्यास गरिएको चिज है, विधानमा नभएको तर अभ्यास गरिएको चाहिँ चिज। र यसले चाहिँ हरेक चाहिँ यो स्ट्रक्चरको चाहिँ जुन डिसिजन्सहरू छ त्यो स्ट्रक्चरको डिसिजनलाई पनि चेन्ज गर्न सक्ने चाहिँ अवस्थामा यो अभ्यास चाहिँ हामीले गर्दै गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ आन्तरिक लोकतन्त्रलाई चाहिँ सबैभन्दा चाहिँ बेसी चुनौती भनेको चाहिँ यसले दिएको चाहिँ हामी पाउँछौँ। किनभने यसका लागि पछिल्लो चाहिँ महासमितिको बैठकलाई चाहिँ हामीले अब्जर्भ गऱ्यौँ। त्यसले चाहिँ के एउटा निर्णय गरेको थियो भन्दाखेरि केन्द्रीय समितिमा भएकाहरू पनि पार्टी सभापतिदेखि लिएर केन्द्रीय सदस्य समेत पनि अब तल्लो तहबाट नै
ओडाबाट नै चाहिँ आफूलाई अनुमोदित गर्दै त्यहाँबाट चाहिँ प्रतिनिधि छनौट भएर चाहिँ केन्द्रीय महाधिवेशनको प्रतिनिधि हुनुपर्छ भन्ने खालको चाहिँ एउटा उद्धव सर साउन्ड चाहिँ एकदम कमजोर भयो भन्ने सबैतिरबाट आयो। अलिकति ल्यापटपको नजिक गएर अलि भोल्युम बढाउने प्रयास गरिदिनु न। बोलाउने थियो बाबुलाई। अनि सर आयो? अब अहिले अलि ल जाउँ, अगाडि जाउँ अब। ओके ओके धनेश्वर सर ठिक छ? सर अहिले ठिक छ। ओके साउन्ड की ब्राइटनेस धनेश्वर सर ठिक छ नि? ल आइरहेछ, अगाडि बढ्नुहोस्। ओके अब म यो स्ट्रक्चरको कुरा गर्दाखेरि सबै कुराहरूलाई चाहिँ अब व्याख्या र विश्लेषण गरिन। म अब अलिकति थोरै यो स्ट्रक्चर छ र यो स्ट्रक्चरमा चाहिँ जुन महासमितिले चाहिँ निर्णय गरेको कुरालाई पनि चाहिँ उल्टियो अथवा चाहिँ त्यो केन्द्रीय समितिको पनि ओडाबाट नै अनुमोदित भएर आउने भन्ने जुन कुराहरू चाहिँ विधानमा छैन, केन्द्रीय समितिकोलाई एकपटक भनेर भनिएको छ होइन। त्यो एकपटक भनिएको चाहिँ भोलि अर्को महाधिवेशन आउँदाखेरि पनि फेरि अर्को एकपटक हुनसक्छ। यो एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ नेतृत्व आउनको लागि चाहिँ वास्तवमा चाहिँ यो संरचनाको अथवा त्यो विधानले त्यो गरेको व्यवस्था पनि चाहिँ कहीँ न कतै चाहिँ ब्यारिकेडको रूपमा त होइन भन्ने खालको चाहिँ एउटा चाहिँ प्रश्न यसले उठाएको छ। र अर्को चाहिँ महत्त्वपूर्ण प्रश्न के हो त भन्दाखेरि चाहिँ केन्द्रीय समिति लगायत चाहिँ पार्टीको कुनै न कुनै किसिमको चाहिँ जिम्मेवारी चाहिँ पाइसकेको, चाहे उम्मेदवारको रूपमा होस् अथवा केही होस्, उनीहरू ओडा गाउँ अनि गाउँपालिका नगरपालिका अथवा चाहिँ त्यो डाइरेक्ट जहाँ इलेक्सन हुन्छ, क्रियाशील सदस्यको जहाँ डाइरेक्ट इलेक्सन हुन्छ त्यो डाइरेक्ट इलेक्सनमा चाहिँ प्रतिस्पर्धै नगर्ने र कहाँबाट प्रतिस्पर्धा सुरु गर्ने त, अथवा चाहिँ उहाँहरूले कहाँबाट प्रभाव सुरु गर्ने त भन्दाखेरि जहाँबाट प्रतिनिधिमूलक चाहिँ चयन प्रक्रिया छ, त्यो भनेको चाहिँ प्रदेश सभाबाट चाहिँ प्रतिनिधिमूलक चाहिँ चयन प्रक्रिया सुरु हुन्छ। त्योभन्दा तल्लो तहसम्म चाहिँ सम्पूर्ण क्रियाशील सदस्यहरूले भोट हालेर आफ्नो चाहिँ नेतृत्व चाहिँ त्यहाँनिर छनौट गरेको चाहिँ देखिन्छ। तर प्रतिनिधि सभा आएपछि अनि कन्टिन्यू प्रतिनिधि सभा, प्रदेश सभा क्षेत्रीय निर्वाचन, त्यसपछि गएर प्रतिनिधि सभा क्षेत्रीय निर्वाचन, जिल्ला कार्य समिति, प्रदेश सभासम्म यो प्रतिनिधिमूलक हो र केन्द्रमा पनि प्रतिनिधिमूलक हो। हामीले आन्तरिक लोकतन्त्रलाई यदि मजबुत बनाउने हो भने र रियल सेन्समा हामीले चाहिँ ग्रासरुट डेमोक्रेसीलाई चाहिँ मजबुत गराउने हो भने हाम्रो आन्तरिक चाहिँ प्रतिस्पर्धा भनेको चाहिँ त कम्तीमा पनि तिनै क्रियाशील सदस्यहरू मार्फत नै निर्वाचित हुने खालको चाहिँ यदि व्यवस्था भएको भएदेखि चाहिँ त्यसले पक्कै पनि नेता र चाहिँ कार्यकर्ताको बिचमा, नेता र चाहिँ जनताको बिचमा चाहिँ एउटा अन्तरसंवादलाई कायम गर्थ्यो। निरन्तर रूपमा त्यसले अन्तरसंवाद कायम गरेर पार्टीलाई चाहिँ तलदेखि नै चाहिँ थप मजबुत गराउनको लागि त्यसले सहयोग गर्थ्यो। तर त्यो कुरा चाहिँ अहिलेको विधानले अथवा चाहिँ हाम्रो यो संरचनाले त्यो कुरालाई चाहिँ सहयोग गरेको देखिँदैन। र यो संरचनाले चाहिँ के देखाउँछ त भन्दाखेरि जुन केन्द्रीय कार्य समितिमा आज छौँ त्यो केन्द्रीय कार्य समितिको चाहिँ भोलि फेरि रिपिटेसन हुने हो, त्यो खालको चाहिँ व्यवस्था चाहिँ हामीले देखिरहेका छौँ। त्यो रिपिटेसन हुनु भनेको नयाँ नेतृत्वलाई चाहिँ त्यहाँनिर ब्लक गरेको जस्तो चाहिँ देखिन्छ। एउटा दुईवटा चारवटा पाँचवटा दसवटासम्म चाहिँ चेन्ज हुन सक्ला, तर त्योभन्दा बेसी चेन्ज हुने अवस्था चाहिँ केन्द्रीय कार्य समितिमा देखिँदैन। यो निरन्तर आजको मात्रै समस्या होइन, यो हिजोदेखि नै चाहिँ यो समस्या थुप्रिँदै आयो। त्यसले गर्दाखेरि यो समस्यालाई चाहिँ 12औं महाधिवेशनले चाहिँ कसरी चाहिँ हेर्छ, यसबाट चाहिँ नेतृत्व परिवर्तनको पुस्तान्तरणका कुराहरूदेखि लिएर चाहिँ यसलाई कसरी चाहिँ अगाडि लिएर जान सक्छ, यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ पार्ट हो भन्ने चाहिँ हामीले देखेका छौँ। र अनि अर्को महत्त्वपूर्ण पार्ट हो, हिजोको केन्द्रीय समिति कति सानो थियो र केन्द्रीय सदस्य भन्ने बित्तिकै, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भन्ने बित्तिकै उसको मान मर्यादा प्रतिष्ठा कति उच्च थियो। आज केन्द्रीय सदस्यलाई सम्भवतः कतिले चिन्छ त्यहाँ पुग्यो भने मतलब चाहिँ अहिलेको विधानले 221 बनाएको छ र सुन्दैछु अब यसमा पनि अझ पुगेको छैन, अझ केही चाहिँ
स्टक अफ लिडरसिपलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने गरी बढाउने हो कि भन्ने चाहिँ छलफल पनि चाहिँ आवश्यक छ भन्ने खालको कता कताबाट आवाज पनि आइरहेको छ। मलाई लाग्छ यो ठुलो जम्बू केन्द्रीय कार्य समितिले कति पर्फर्म गर्न सक्छ, किन भन्दाखेरि केन्द्रीय कार्य समितिको आकार बराबरको त हाम्रो कार्य सम्पादन समिति छ र वास्तवमा चाहिँ त्यही कार्य सम्पादन समिति नै केन्द्रीय समिति र त्यसैमा समावेशीकरण गराउन सकेर चाहिँ त्यसले चाहिँ ड्राइभ गर्ने हो भने चाहिँ सम्भवतः नेपाली काङ्ग्रेसमा चाहिँ त्यसले धेरै ठुलो ऊर्जा दिन्छ। बरु ठुलो कार्य समितिहरू तल्लो तहमा बनाउन सकिन्छ, तर केन्द्रीय कार्य समिति भनेको चुस्त हुनुपर्छ, सानो हुनुपर्छ, जो चाहिँ त्यसैले निर्णय गर्न सक्ने खालको चाहिँ हुनुपर्छ। त्यो भयो भने चाहिँ यो पार्टीको क्रियाशीलता चाहिँ अझ बेसी बढेर जान सक्छ। दिस इज जस्ट फर माई अब्जर्भेसन्स। मैले संरचनाको बारेमा यति मात्रै कुरा गरेँ। यति मात्रै कुरा गरेँ र अन्तिममा अब म यसलाई छोट्याएँ, मेरो टाइम पनि सकिसकेको छ। बाह्य संरचना जति महत्त्वपूर्ण हो हाम्रो लोकतन्त्रको, हामी जति कुरा गर्छौँ, भित्री संरचना अथवा आन्तरिक संरचना, आन्तरिक चाहिँ लोकतन्त्र पनि त्यति नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ केही इस्युजहरूलाई मात्रै मैले प्रश्नको रूपमा चाहिँ यहाँनिर चाहिँ उठाउन खोजेको छु। विशेष गरेर चाहिँ हिजो लामो समय निरन्तर रूपमा चाहिँ क्रियाशील तलका चाहिँ राजनीतिक कार्यकर्ता आज तिनलाई कसले रिप्लेस गरिरहेको छ? महाधिवेशनले चाहिँ ती लामो समय क्रियाशील कार्यकर्ताहरूलाई यो महाधिवेशनमा चाहिँ कसरी जोड्नेछ? धेरै निष्क्रिय भइसकेका छन् र यहाँसम्म कि तिनलाई रिप्लेस गरेर अर्को आउँदै गर्दाखेरिमा एउटा महाधिवेशन, दुईटा महाधिवेशनसम्म त अहिलेको चाहिँ केन्द्रीय नेतृत्वले चाहिँ ह्यान्डल गर्न सक्ला। तत्पश्चात चाहिँ मलाई लाग्छ त्यो ह्यान्डल गर्न सक्ने अवस्था चाहिँ हामीले अबको चाहिँ दुईवटा महाधिवेशन पछि चाहिँ त्यो प्रत्यक्ष देखिरहेका छौँ। आजसम्म चाहिँ त ल पुस्तान्तर हुँदै गर्दाखेरिमा पनि ल आदरणीय पार्टी सभापति वरिष्ठ नेताबाट आज पुस्तान्तरण हुँदै गर्दाखेरि आज चाहिँ आदरणीय विमलेन निधि, शशाङ्क कोइराला, प्रकाश मान सिंह लगायतको चाहिँ जति दोस्रो पुगा हो त्यहाँसम्म चाहिँ पुस्तान्तरण हुँदै गर्दाखेरिमा त्यो समस्याको कुराहरू भएन, किनभने उहाँहरूले यो पार्टीलाई चाहिँ अझ उच्च बराबर लिएर जान सक्नुहुन्छ भन्ने हो। तर भोलि यो पार्टीमा कसले चाहिँ नेतृत्व चाहिँ लिँदैछ भन्ने कुरा चाहिँ अथवा चाहिँ त्यसलाई चाहिँ कसले कब्जा गर्दैछ भन्ने खालको कुरा चाहिँ बडो चाहिँ सिरियसली सोच्नु पर्ने थियो। म एउटा मात्रै इक्जाम्पल दिन्छु। हामीले 48 सालदेखि आजसम्मको चाहिँ स्थितिलाई हेऱ्यौँ भने हिजोसम्म उद्योगपति व्यापारीहरू चाहिँ पार्टीलाई आवश्यक परेको बेलामा चाहिँ चन्दा दिन्थे अनि उनीहरूले चाहिँ आफ्नो काम लिन्थे, उनले आफ्नो उद्योग व्यवसायहरू सञ्चालन गर्थे। तर 62-63 पछि चाहिँ तिनै उद्योग व्यवसायहरू हरेक पार्टीमा चाहिँ निर्णायक भएर चाहिँ तपाईँको संसदमै प्रवेश गर्नुपर्ने भयो र अहिले चाहिँ कम्युनिस्टको सरकार हो भने त कति मन्त्री पनि भइरहेका छन्। यो के हो भन्दाखेरि भोलि यो प्रवृत्तिले चाहिँ यो जुन पोलिटिकल चाहिँ आइडियोलोजी हो त्यो कतै चाहिँ विस्थापित हुँदै हामी अर्कैतिर त जाने होइन। यसले चाहिँ एउटा गम्भीर प्रश्न उठाएको छ। आजको 5 वर्ष नहोला, 10 वर्ष नहोला, तत्पश्चातको बारेमा चाहिँ सोच्नुपर्ने भएकोले चाहिँ वास्तवमा यो तलदेखि नै आज माथिसम्म चाहिँ सोच्नुपर्ने स्थिति चाहिँ यसले उब्जाएको छ। एउटा अब्जर्भेसन हो र फाइनली मेरो अन्तिम अब्जर्भेसन, मैले स्टक अफ लिडरसिप भनेर भनेको छु, एउटा वर्ड युज गरेको छु यहाँनिर। त्यो स्टक अफ लिडरसिप नेपाली काङ्ग्रेसको लागि चाहिँ वास्तवमा आज बोझ हो कि अवसर हो, यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने जरुरी छ। त्यो स्टक अफ लिडरसिपले कतै नेपाली काङ्ग्रेस थिचिएर कुनै दुर्घटनामा पर्ने त होइन। यसबारेमा महाधिवेशनले चाहिँ बडो संयमतापूर्वक चाहिँ हेरोस् र एउटा जाँदा जाँदै अन्त्यमा एउटा कुरा भन्छु, समावेशीकरणको सिद्धान्त भनेको हामीले बहिष्करणमा परेकालाई प्रतिनिधित्व गराउने मात्रै होइन, उनीहरूले नीति निर्णयमा चाहिँ प्रभाव पार्ने कुरा हो। र अहिलेसम्म हाम्रो अभ्यासले त्यो चाहे चाहिँ राज्य सत्ताको अभ्यास हेरौँ चाहे पार्टीको चाहिँ अभ्यासलाई हेर्दाखेरि चाहिँ त्यो समूहले चाहिँ निर्णय प्रक्रियामा चाहिँ इन्फ्लुएन्स गर्न सकेको अवस्था चाहिँ छैन। अबको महाधिवेशनले कम्तीमा पनि चाहिँ उनीहरूलाई इन्फ्लुएन्सिङ बनाउनको लागि चाहिँ कस्तो खालको चाहिँ नीति लिएर आउँछ र कस्तो खालको चाहिँ निर्णयहरू गर्छ त्यो हेर्नुपर्ने छ।
एउटा। अर्को समावेशीकरण भन्ने बित्तिकै हामीले समावेशी लोकतन्त्रको चाहिँ अभ्यास गरिरहेका छौँ। राष्ट्रले पनि त्यही गरेको छ, हाम्रो संविधान पनि त्यही समावेशी लोकतन्त्रको सिद्धान्तमा आधारित छ, हाम्रो पार्टी पनि चाहिँ समावेशी लोकतन्त्रको चाहिँ सिद्धान्तलाई चाहिँ आधार मानेर आइरहेको छ भने समावेशी लोकतन्त्रको सिद्धान्तमा आजको चाहिँ निर्वाचन प्रणाली कस्तो छ भन्दाखेरि चाहिँ 51/49 को छ। 49 आउट, 51 चाहिँ 100%। यो चाहिँ समावेशी लोकतन्त्रको चाहिँ मूल्यभित्र पर्दैन। त्यसमा चाहिँ हामीले पनि प्राध्यापकले नै एउटा अभ्यास गरेका छौँ, एकल सङ्क्रमणीको मतको आधारमा भनेर चाहिँ अभ्यास गरेका छौँ, 10:1 को रिप्रेजेन्टेसनको अभ्यास गरेका छौँ। त्यस्तै गरेर चाहिँ हाम्रो राष्ट्रिय सभाको निर्वाचन हुँदादेखि चाहिँ एकल सङ्क्रमणीयलाई चाहिँ हामीले आधार मानिरहेका छौँ। पार्टीभित्र चाहिँ त्यो एकल सङ्क्रमणीयलाई चाहिँ किन आधार नमाने, त्यो एउटा निर्वाचन प्रणालीको बारेमा पनि चाहिँ किन बहस नगर्ने, जसले गर्दाखेरि चाहिँ प्रतिनिधित्वको दायरा चाहिँ त्यो बढ्न जाने र समावेशी लोकतन्त्रको चाहिँ मूलभूत सिद्धान्तलाई चाहिँ अंगीकार गर्न सक्ने भएको कारणले यसतर्फ पनि महाधिवेशनले चाहिँ चासो दियोस् भन्ने चाहिँ कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद।